नेपाल र भियतनाम बीच सीधा हवाई सम्पर्क गर्ने समझदारी, व्यापार तथा लगानी बढाउने संयन्त्र निर्माण गर्ने सहमति। कर्मचारी समायोजन सकिए लगतै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले व्यवस्थापनको काम थाल्यो। रिक्त 11,000 कर्मचारी यही आर्थिक वर्षभित्र पूर्ति गर्ने तयारी। इरानसँग बढ्दो तनावका बीच मध्यपूर्वी क्षेत्रमा युद्धपोत पठाउने अमेरिकाको तयारी। र भरतपुर गोल्ड कपको पहिलो क्वार्टर फाइनलमा आयोजक चितवन 11ले आज त्रिभुवन आर्मीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भियतनाम भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी न्युगियन जुआन फुकबीच सीधा हवाई सम्पर्कका प्राविधिक पक्षबारे अध्ययनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने समझदारी भएको छ। लगानी, व्यापार, पर्यटन दुई देशका जनताबीचको सम्बन्ध विस्तारका लागि सीधा हवाई सम्झौताका विषयमा प्रधानमन्त्री ओलीले सहमति जनाउनु भएको हो। औपचारिक भेटवार्ताका क्रममा दुई मुलुकबीचको व्यापार तथा लगानी बढाउन संयन्त्र निर्माण गर्ने सहमति समेत भएको छ। द्विपक्षीय सम्बन्ध र सहकार्यलाई मजबुत बनाउँदै इलेक्ट्रोनिक उत्पादन, कफी, चिया, समुद्री खाना, लत्ता कपडा, छालाका सामान लगायतका क्षेत्रमा सहकार्य गर्न सकिने विषयमा भेटका क्रममा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई मुलुकका प्रधानमन्त्री बीच भएको छलफलपछि जारी संयुक्त वक्तव्यमा ऊर्जा, नवीकरणीय ऊर्जा, कृषि तथा पर्यटनका पक्षमा समेत सहकार्यका सम्भावनाको खोजी गर्ने सहमति भएको छ। दुवै देशले एकअर्काको उत्पादनलाई बजार प्रदान गर्दै ज्ञान साटासाट गर्नुका साथै भियतनामी लगानीकर्तालाई नेपालमा लगानीका कारण उत्साहित गर्ने सहमति भएको छ। भेटका क्रममा नेपालका पर्यटकीय गन्तव्यबारे प्रचारमा सहयोग गर्दै भिजिट नेपाल 2020 का लागि पर्यटक भित्र्याउन मद्दत गर्ने भियतनाम सरकारले प्रतिबद्धता जनाएको छ। संयुक्त राष्ट्रसङ्घ लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संगठनमा एकअर्कालाई सहयोग गर्ने सम्बन्धमा समेत समझदारी कायम भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भियतनामका समकक्षी फुकलाई नेपाल भ्रमणको निम्ति दिनुभएको छ। भियतनामका उद्योगी व्यवसायीलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लगानीका लागि नेपाल खुल्ला रहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओली भोलि हानोईमा आयोजना हुने वैशाख डेमा सहभागी हुनुहुनेछ। पर्सि सोमबारबाट कम्बोडियाको भ्रमण जाने ओली त्यतैबाट बुधबार काठमाडौँ फर्कनुहुनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रिक्त रहेका कर्मचारीको दरबन्दी यही आर्थिक वर्षभित्र पूर्ति गर्ने गरी काम अघि बताएको छ। स्थानीय तहमा रिक्त रहेका 11,000 बढी कर्मचारी पूर्तिका लागि लोकसेवा आयोगले केही दिनमै विज्ञापन खोल्ने तयारी समेत गरेको छ। कर्मचारी समायोजनको काम सकेको मन्त्रालयले कर्मचारी व्यवस्थापनको काम अघि बढाएको हो। यसैबीच हामीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई कर्मचारी व्यवस्थापन प्रक्रिया कहाँ पुग्यो भनेर सोधेका छौं। कर्मचारी समायोजनको काम सकियो, व्यवस्थापनको काम चल्दैछ। हजुर, यो व्यवस्थापनको प्रक्रिया कस्तो छ? गुनासो आएका गुनासोहरूलाई हामीले जायज गुनासोहरूलाई चाहिँ हरेकको निवेदनहरू जे छन् उहाँहरूलाई हेरेर अनि उहाँहरूको जुन जायज गुनासो भन्नाले कसैको एउटा प्रदेशमा हुनुपर्ने अर्को प्रदेशमा परेको छ भन्ने हो भने त्यो हामी सम्बन्धित प्रदेशमै मिलाइदिन्छौँ। कसैको घर वा चाहिँ काम गरेको थलो र अहिले समायोजन भएको चाहिँ फरक परेको छ भन्ने हो भने सकेसम्म त्यो पनि मिलाइदिन्छौँ। श्रीमान श्रीमती फरक परेका छन् भने मिल्दो सकेसम्म त्यो पनि मिलाइदिन्छौँ। करारोग लागेकाहरूको पनि हामी चाहिँ उहाँहरूलाई स्वास्थ्यको चाहिँ उपचारको नजिक र परिवारको नजिक मिल्ने गरी हामीले मिलाइदिन्छौँ। महिलाहरूलाई अलि विशेष प्राथमिकताको साथमा चाहिँ उहाँहरूलाई काम गर्ने वातावरण बनाउने गरी नै हामीले चाहिँ निरन्तर चाहिँ उहाँहरूको गुनासो छ भने त्यो हेर्दैछौँ। धेरै जसो गुनासोहरू मनको बहर छ, त्यो मनको बहर त सबै सकिँदैन, तर यथार्थ गुनासोहरूलाई हामी सम्बोधन गरेर टुङ्ग्याउनतर्फ केन्द्रित भएर लागेका छौँ। हजुर, कहिलेसम्म टुङ्ग्यालायो? हाम्रो प्रयास यही वैशाखभरिमै टुङ्ग्याउन सकिन्छ कि भन्ने कोसिसमा हामी लागिरहेका छौँ। हजुर, संघीय मामिला मन्त्रालयले चाहिँ कर्मचारी स्थायी नियुक्त गर्न पनि स्थानीय तहलाई चाहिँ रोक लगाएको रहेछ होइन? अहिले हामीले स्थानीय तहमा मागेका थियौँ उहाँहरूलाई कुन कुन थायी कर्मचारीको आवश्यकता छ अहिले भनेर, अनि अहिले
चाहिँ 11,492 कर्मचारीको अहिले चाहिँ उहाँहरूको माग चाहिँ लिखितमा आएको हुनाले गर्दा सो संख्या चाहिँ हामीले लोकसेवा आयोग पठाउँछौँ र लोकसेवा आयोग अन्तिम विज्ञापन निकाल्ने तयारीमा लागिरहेको छ। यो रिक्त पदमा चाहिँ कर्मचारी व्यवस्थापन कहिलेसम्म सकिएला? अब रिक्त पदमा अहिले कर्मचारीको संख्या ठुलै संख्यामा खाली छ। त्यस कारणले गर्दाखेरि स्थायी परिपूर्तिको प्रक्रियाबाट पनि हामी अगाडि बढेका छौँ र प्राविधिक पदहरूमा चाहिँ करार सेवामा लिएर तत्त ठाउँहरूले नै काम गर्ने व्यवस्था भएकोले गर्दा त्यता छ। र अब यो वर्ष चाहिँ हामीले कानुनी आधार वर्ष र साथसाथै संगठन संरचना, दरबन्दी संरचना, मानवीय व्यवस्थापनको काममा मूल रूपमा जोड दिएका छौँ र आउने आर्थिक वर्षदेखि मानवीय व्यवस्थापनको काम पनि सम्पन्न भएको हुन्छ र सेवा प्रवाह र विकास निर्माणलाई गति तीव्रता दिने गरी चाहिँ हामी अगाडि बढ्दैछौँ। प्रदेशमा सरकारले बाल विवाह नियन्त्रण विरुद्ध विभिन्न अभियान चलाए पनि प्रभावकारी हुन सकेको छैन। प्रदेशका विभिन्न जिल्लामा अहिले पनि बाल विवाह र कम उमेरमै आमा बन्ने किशोरीहरूको संख्या बढ्दो छ। प्रदेशका विभिन्न जिल्लाका 13% किशोरीले 13 देखि 19 वर्षभित्रै बच्चा जन्माउने गरेको पाइएको छ। कम उमेरमै सन्तान जन्माउने कारण उनीहरूमा जोखिम बढेपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य सर्वेक्षण गरेको थियो। यसअघि सन् 2016 मा गरिएको स्वास्थ्य सर्वेक्षण अनुसार यो प्रदेशमा 39% शिशुमा पुड्केपन देखिएको थियो। ख्याउटे 8 र आवश्यक तौल नपुगेका 27% शिशु जन्मेका थिए। 44% आमामा रक्त अल्पताको समस्या रहेको भेटिएको थियो। किशोरी आमा बन्ने प्रमुख कारण बाल विवाह भएको भन्दै सामाजिक विकास मन्त्री बरालले यसलाई रोक्न सचेतनामूलक कार्यक्रम थालेको बताउनुभयो। सल्यानको छत्रेश्वरी गाउँपालिकाको सामुदायिक वनमा लागेको डडेलोले बस्ती प्रवेश गर्न थालेपछि निभाउन गएका एकजनाको जलेर मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। छत्रेश्वरी गाउँपालिका 6 तुसारे सिम्पानी स्थित इन्द्रेणी सामुदायिक वनमा लागेको डडेलो निभाउन जाँदा स्थानीय 65 वर्षीय पेन्टी बोहराको जलेर मृत्यु भएको हो। 42 वर्षीय खगेन्द्र बोहरा र मायादेवी बोहरा घाइते छन्। घाइते दुवैजनालाई उपचारको लागि जिल्ला अस्पताल सल्यानमा पुर्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाका अध्यागमन मन्त्री डेभिड कोलम्यानले एक सातापछि हुने निर्वाचनमा लिबरल सरकार पुनः निर्वाचित भए नेपाली समुदायको आफ्नै भवन निर्माणका लागि $1 मिलियन करिब 8 करोड रुपियाँ सहयोग दिने घोषणा गर्नुभएको छ। इन्भेस्टमेन्ट, इनोभेसन र टुरिज्म नारा दिएर आजदेखि सुरु भएको NRNA ओसियाना सम्मेलनमा मन्त्री कोलम्यानले नेपालीहरूलाई आफ्नो कार्यक्रमहरू आयोजना गर्नका लागि आवश्यक सामुदायिक भवनका लागि सहयोग गर्ने घोषणा गर्नुभएको हो। उहाँले नेपाल र अस्ट्रेलिया बीचमा अत्यन्तै सकारात्मक सम्बन्ध रहेको सुनाउँदै विशेष गरेर शिक्षाको क्षेत्रमा नेपालीहरू तेस्रो स्थानमा रहेको बताउनुभयो। गत वर्ष मात्रै 26,000 नेपालीलाई विद्यार्थी भिसा दिएको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले नेपालीहरूले अस्ट्रेलियालाई बहुसांस्कृतिक देश बनाउनका लागि महत्त्वपूर्ण र सकारात्मक भूमिका खेलेको समेत बताउनुभयो। अस्ट्रेलियामा यही मे 18 मा हुन गइरहेको निर्वाचनमा नेपाली मतदाताको मत आफ्नो पार्टीको पक्षमा पार्न समेत सो घोषणा गरिएको विश्लेषण गरिएको छ। यसैबीच NRNA ओसियाना सम्मेलनको उद्घाटन गर्दै कानुन मन्त्री भानुभक्त ढकालले विदेशमा रहेका नेपालीको ज्ञान, सिप र क्षमताको अधिकतम प्रयोग गरेको समृद्ध मुलुक बनाउन थप टेवा पुग्ने बताउनुभयो। भोलिसम्म चल्ने सम्मेलनले नेपालमा लगानी विस्तार, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्ने ओसियानाका संयोजक धर्मराज अधिकारीले बताउनुभयो। चितवनको इलाका प्रहरी कार्यालय रत्ननगर टाढीको हिरासतमा झुन्डिएको अवस्थामा फेला परेका कालिका नगरपालिकाका समीर घिर्सिङको उपचारका क्रममा मृत्यु भएको छ। हिरासतको शौचालयमा झुन्डिएको अवस्थामा हिजो दिउँसो 3 बजे फेला परेका उनको उपचारका क्रममा गैराती भरतपुरको पुरानो मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक SP सुशील सिंह राठौरका अनुसार कालिका नगरपालिका 1 पदमपुर स्थित राष्ट्रिय आधारभूत विद्यालयको ल्यापटप र कम्प्युटर चोरी भएको आरोपमा अनुसन्धानका लागि चौकीले समीर र अर्का एकजनालाई पक्राउ गरी बुधबार टाढी प्रहरीलाई बुझाएको थियो।
सुनसरी र मोरङ औद्योगिक क्षेत्रमा रहेका जुट उद्योगमा उत्पादित वस्तुको निकासी वृद्धि भएको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा करिब 3 अर्ब 70 करोड 40 लाख रुपियाँ बराबरको जुटका सामग्री भारत निकासी भएको छ। गत वर्ष सोही अवधिमा 3 अर्ब 37 करोड 82 लाख रुपियाँ बराबरको सामग्री निकासी भएको थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार जुटका बोरा र झोला गरी 1 अर्ब 67 करोड 6 लाख रुपियाँ बराबरका वस्तु निकासी भएको छ। त्यसैगरी 2 अर्ब 3 करोड 33 लाख रुपियाँ बराबरको जुटका अन्य उत्पादन निकासी भएको केन्द्रले जनाएको छ। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा हाल 6 वटा जुट उद्योग सञ्चालनमा छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानसँग बढ्दो तनावका बीच अमेरिकाले मध्यपूर्वी क्षेत्रमा डिफेन्स मिसाइल सिस्टम र एक युद्धपोत पठाउने भएको छ। खाडी मुलुकमा रहेको युएसएस अब्राहम लिङ्कन स्ट्राइक ग्रुपसँग सो युद्धपोत सामेल हुने अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पेन्टागनका अनुसार कतारमा B-52 नामक एक बम वर्षक समेत पुगिसकेको छ। खाडी मुलुकमा तैनाथ अमेरिकी सेनामाथि हुन सक्ने सम्भावित इरानी खतराको प्रतिक्रिया स्वरूप यस्तो कदम चालिएको पनि अधिकारीले उल्लेख गरेका छन्। ट्युनिसियाको तटीय क्षेत्रमा आप्रवासी बोकेको डुङ्गा पल्टिँदा 65 जनाको मृत्यु भएको छ। 16 जनाको सकुशल उद्धार गरिएको UNHCRलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। वेगमा आएको छालका कारण डुङ्गाले गति छाड्दा सो घटना भएको दुर्घटनामा बचेकाले जनाएका छन्। सन् 2019 को सुरुवाती 4 महिनाको अवधिमा लिबिया र युरोपको रूटमा डुङ्गा डुब्दा 164 जनाले ज्यान गुमाइसकेका छन्। हरेक वर्ष लिबिया हुँदै भूमध्य सागर पार गर्ने क्रममा हजारौं आप्रवासीको डुबेर मृत्यु हुने गरेको छ। सन् 2017 यता भने डुङ्गामा असुरक्षित यात्रा गर्ने आप्रवासीको संख्यामा नाटकीय रूपले गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। चितवनमा जारी भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलका खेलहरू आज सुरु हुँदैछन्। पहिलो खेलमा आयोजक चितवन 11ले त्रिभुवन आर्मीको सामना गर्नेछ। चितवन 11 नुवाकोट 11लाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो भने आर्मीले अन्तिम 8बाट खेल्न लागेको हो। खेल नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अपराह्न 4 बजेपछि सुरु हुनेछ। शहीद भीमनारायण श्रेष्ठ अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको 14औं संस्करण धनकुटामा आज सुरु हुँदैछ। धनकुटाको तल्लो टुडी खेलमा हुने उद्घाटन खेलमा बिन्दवासिनी फुटबल क्लब मोरङ र रोयल फुटबल क्लब भारतबीच प्रतिस्पर्धा हुनेछ। खेल अपराह्न 4 बजेपछि सुरु हुनेछ। प्रतियोगितामा फ्रेन्ड्स क्लब, सशस्त्र प्रहरी बल, बिर्तामोड युनाइटेड झापा, बिन्दवासिनी फुटबल क्लब मोरङ, धरान फुटबल क्लब सुनसरी, रोयल फुटबल क्लब भारत क्यामरूनको डाउफिन्स र आयोजक धनकुटा 11 सहभागी छन्। प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म इन्द्र लक्ष्मी बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।